सानो छँदाखेरि पोखरामा सँगै सिनेमा हेरेको साथी अनुप, अनि पछि उसले नाटक गर्न लाग्यो, त्यसपछि उनको दर्शक भयो हामी, अनि त्यसपछि उनी पढ्न गए, अब यस्तै भयो, धेरै वर्ष भेट भएन, त्यसपछि उनको नाटक हेर्न फेरि पोखरामा हामी गयौँ, फेरि त्यसपछि काठमाडौँ आयो, काठमाडौँमा पनि हेऱ्यौँ, बडो खुसी लाग्यो। अनि त्यो बेलामा भेट हुने बेलामा एक दुई कुरामा के भन्दाखेरि तिमीले फिल्म बनाउँदैन अनुप भन्दाखेरि मैले बनाउँछु तर थाहा छैन कहिले, तिमीले फिल्म बनायो भने चाहिँ मलाई भन्नु, म चाहिँ गीत गाउँछु। मलाई मौका तिमीले मलाई मौका दियो भने चाहिँ म गाउँछु भनेर भनेको थिएँ। धेरै वर्ष फेरि हाम्रो भेट भएन, उनी रङ्गमञ्चमै भयो, म चाहिँ जहिले पनि दर्शकै भएर उनको नाटक हेरि नै बसिरहेको थिएँ। अनि एक दिन चाहिँ उनले चाहिँ हाम्रो अफिस नेपालमा चाहिँ भाइहरू लिएर आउनुभयो, उसले बिर्सिने नाम चाहिँ को को हुनुहुन्थ्यो, अनि अमृत भाइहरूले चाहिँ नयाँ सिनेमा बनाउँदैछ, तिमीले त्यो फिल्ममा चाहिँ तिमीले चाहिँ गीत गाइदिनु पऱ्यो भनेर भयो। अनि मैले आउनु भयो भने तिमीले गऱ्यो भने चाहिँ मैले गर्छु, किन भन्दाखेरि यो लाइनमा चाहिँ म फिल्ममा गीत गर्ने चाहिँ त्यो खालको खुबी मसँग छ जस्तो मलाई लाग्दैन, म आफ्नो तरिकाले स्वतन्त्र ढङ्गले गीत गाउने खालको सोचाएको मान्छे पऱ्यो। त्यो भएर सिनेमामा चाहिँ धेरै कुराहरू चाहिँ बाँधिएका हुन्छन् कथाहरूमा विषयवस्तु, त्यो भएर चाहिँ माफ गर, त्यो चाहिँ मलाई नभन, र तिमीले चाहिँ गर्यो भने मलाई भन, म गर्छु, तर त्यो पनि तिमीले मलाई स्क्रिप्ट पढ्नु पर्छ भने त्यो पनि गरिदिनु भने चाहिँ हुन्छ ल, त्यो भयो हाम्रो चाहिँ एउटा सम्झौता भयो भनेर हामी छुट्यौँ। त्यसपछि धेरै वर्ष पछाडि, त्यसको धेरै धेरै वर्ष पछाडि, अनि ठ्याक्कै एक दिन चाहिँ अनुप आइपुग्यो, अनि कुरा भयो सङ्गीत गर्नुपर्छ भन्दाखेरि म अलिकति मानसिक तौरबाट त्यो बेला म अलिकति विचलित थिएँ। अनि त्यहाँबाट मैले के भने भन्दाखेरि आवासीलाई भनौँ न, आवासी हुनुहुन्छ, म अलिकति डिस्टर्ब छु अहिले, आवासीले गर्नु भने मलाई नि गाउनु मजा आउँछ, श्रवणजीले लेख्नु भने झन् मजा आउँछ, आफूलाई मन परेको कवि सङ्गीतकार दुवैजना श्रद्धै हुनुहुन्छ, मैले चाहिँ असाध्य मानेको दुवैजना, त्यो गरौँ भन्नु भनेपछि उनीहरूले गजब बनाउनु, तिमीले फोन गरिहाल्छु आवासीलाई, उनीहरूले भन्यो, त्यसपछि आवासीलाई फोन गरेँ, त्यसपछि कुरा भयो, अनि उहाँहरूको बिचमा के कुरा भयो थाहा भएन, त्यसपछि आवासीले ल गीत तयार गर्नु पऱ्यो, अनि हामीले अरेन्जमेन्ट सुरु गऱ्यौँ, अनि यो गीत हामीले दुईपटक रेकर्डिङ गऱ्यौँ, अनि किन कसरी भन्ने त्यो कुनै दिन फेरि भनौँला है, तर दुईपटक रेकर्डिङ गऱ्यौँ, अनि गरेर आज तपाईँको सामान्य छ। मलाई लाग्छ सिनेमा कस्तो बनेको छ त्यो आफ्नो ठाउँमा छ त मैले हेर्न पाएको छुइनँ, आज पहिलोपटक यसरी हलभित्र बसेर चाहिँ यो कोभिडपछि यसरी तपाईँहरूसँग बात मारिरहेको छु, र मेरो अनुरोध सृजना गर्न साह्रै गाह्रो छ, यो सृजनालाई तपाईँहरूले माया गरिदिनु भयो भने अझै सृजना गर्ने व्यक्तिहरू चाहिँ भोलि अर्को चिज गर्नका निम्ति चाहिँ प्रोत्साहित हुनेछ, त्यसको लागि तपाईँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद, र दुप टिमलाई तपाईँहरूको सिनेमा सफल होस् र धेरै धेरै शुभकामना छ। सबैभन्दा पहिला हाम्रो चाहिँ एउटा संस्था छ, हामी नेपथ्यलाई चाहिँ व्यवस्थापन गर्ने नेपाल आयो होइन, उहाँहरूसँग चाहिँ सम्बन्ध गरेर र उहाँहरूले तपाईँहरूको सिनेमाको कथा विषयवस्तु चाहिँ भनौँ न ठिक छ भनेर चाहिँ दिनुभयो भने र त्यो स्क्रिप्ट पढ्दाखेरि मलाई मन पऱ्यो भने र मैले गर्न सक्ने भएँ भने, फेरि कति चिजहरू मन परेर मात्र नै हुँदैन, गर्नुपर्छ भनेर पनि हुँदैन, आफूले सक्ने भयो भने चाहिँ अवश्य गर्छु मैले। म बसमा हिँडिरहेको हुन्छु होइन, सडकमा हिँडिरहेको हुन्छु, त्यो मलाई यस्तो छ नि, एउटा आवासीले गाउनु भएको हाम्रो अमर दाईको अमर गुरुङको एउटा गीत थियो के, खोजे मात्र सोधे मात्र नपाइने के छ, खालि जीवन मात्र एउटा पाइँदैन भन्ने कुरा छ होइन, त्यो भएर म सडकमा हिँडिरहेको हुन्छु बहिनी, भेट्न चाह्यो भने चाहिँ भेट हुन्छ, खोज्यो भने भेट हुन्छ, सोध्यो भने भेट हुन्छ, त्यही त सडकमा हिँड, जुन दिनसम्म म चाहिँ सडकमा हिँडिरहेको हुन्छु, म जसरी बसमा हिँडिरहेको हुन्छु, वनपाखामा कुदिरहेको हुन्छु, त्यो दिनसम्म म तपाईँ जस्तो नै हो, त्यस दिन त्यो दिनसम्म ठिक हुन्छु, जुन दिनदेखि म चाहिँ हिँड्न छोड्छु, जुन दिनदेखि तपाईँहरूसँग म बस्न छोड्छु, हेलमेल गर्न छोड्छु, त्यो दिनदेखि म स्टार हुन्छु। एउटा हुन्छ व्यवसाय जहाँ चाहिँ म अर्थ नै आर्जन गर्छु भनेर जानु हुन्छ, एउटा हुन्छ रहर,
जहाँ चाहिँ म गएर मेरो कामहरू गर्छु म गर्दै जाने क्रममा मलाई कसैले माया गरिदियो भने मेरा चिजहरूलाई मेरो सृजनाहरूलाई आत्मसात गरेर हेरिदियो भने चाहिँ धन्यवाद भनेर चाहिँ म खुसी हुन्छु भन्ने एउटा हुन्छ एउटा मलाई अर्थ नै चाहिन्छ भौतिक तवरबाट मलाई सबै चाहिन्छ भन्ने दुईवटा कुरा चाहिन्छ त्योमध्येमा मलाई चाहिँ के मलाई दुवै चाहियो भनेर म कहिले पनि हिँडिनँ भाइ मलाई के भन्दाखेरि मैले आफूले गरेको काममा सकेसम्म पहिला सबभन्दा पहिला चाहिँ म खुसी हुने कोसिस गरेँ अनि त्यसपछि चाहिँ अरू कुराहरू भयो भने अर्थ भन्ने कुरा पाएँ दुई हात थापेर ल्याउनु सो अफ बिजनेस होइन यो बिजनेसै सो अफ हो तपाईँलाई म यसरी बसिरहेको बोलिरहेकै यो सो अफ हो होइन यो व्यवसाय नै यस्तो हो होइन यसमा चाहिँ अलिकति संयमित भएको Thank you.